हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको स्थानीय सरकारी सेवा अन्तर्गत इन्जिनियरिङ सेवा सिभिल समूह र सहायक स्तर चौथो तहको लागि एसिस्टेन्ट सब इन्जिनियर पदको प्रतियोगितात्मक लिखित परीक्षाको मिति 2080 साल 3 महिना 16 गतेको चाहिँ क्वेशन लिएर उपस्थित भएको छु र यसको सोलुसन पनि गर्ने नै छु र तपाईहरु पनि की मिलाउन सक्नुहुन्छ, की डी रहेको छ र की जुनसुकै भए पनि 50 वटा क्वेशन सेम नै हुनेछ। जुनसुकै कीमा पनि एबीसीडी जुनसुकैमा भए पनि र तपाईहरु पनि आफ्नो कुन उत्तर सही लगाउनु भयो, के लगाउनु भयो, यसरी चाहिँ डिस्कसनबाट पनि तपाईहरु चेकआउट गर्न सक्नुहुन्छ र तपाईहरुको नाम आउन सक्छ कि सक्दैन योबाट पनि अलिअलि कन्फिडेन्स आउन सक्छ र कसैलाई कुनै क्वेशन यदि आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने तपाईहरु कमेन्ट मार्फत दिन सक्नुहुन्छ, ताकि त्यो कमेन्टले के हुन सक्छ भन्दाखेरि तपाईहरुको कमेन्ट पिकअपले अरूको पनि त्यही राय हुन सक्छ। त्यो अनुसारले चाहिँ कुनै क्वेशन त्यस्तो हुन सक्छ, किनकि लोकसेवाकै क्वेशन हो, कोही पनि 100% एस्योर हुँदैन र यो एउटा तपाईहरुको लागि सोलुसन चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुले कुन गल्ती गर्नु भएको छ, के गल्ती भएको छ अलिअलि सजेसन पनि म गर्न सक्छु के कसो छ यसको उत्तरहरु। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला र लास्टसम्म हेरेर आफ्नो प्रतिक्रिया क्वेशन नम्बर विथ एन्सर लेखिदिनु। एन्सर लेखेपछि ठ्याक्कै थाहा हुन्छ नि कि यो क्वेशन र उत्तर दुवै लेखिदिनु एक लाइनमा र त्यो अनुसारले तपाई आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ र त्यस्तो त खासै यसमा पर्दैन होला मलाई जहाँसम्म लाग्छ। तपाईहरु जुन एन्सरलाई सही मान्दै हुनुहुन्छ त्यस्तै एन्सरहरु पनि हुन सक्छ आफ्टर ओभरअल। अब क्वेशन नम्बर 1 मा के छ? क्वेशन नम्बर 1 मा रहेको छ, स्टार्ट गरौँ अब। द मोस्ट रिलायबल एस्टिमेट इज, यो त सबै लगभग म्याक्सिमम एक्जाममा आउट क्वेशन जस्तै छ, यसको चाहिँ डिटेल एस्टिमेट हुन्छ। क्वेशन नम्बर 1 को चाहिँ ए नम्बर एस्टिमेटको चाहिँ सही उत्तर हुन्छ डिटेल्ड एस्टिमेट। अब क्वेशन नम्बर 2 मा के छ? द स्क्रैप भ्यालु अफ वुड आफ्टर युजिङ 6 टाइम्स इन होमवर्क फर रेट एनालाइसिस पर्पस इज नर्मली टेकन एज, त्यसको चाहिँ सही उत्तर हुन्छ 10%। द स्क्रैप भ्यालु अफ वुड आफ्टर युजिङ 6 टाइम्स ओन्ली भनेको छ, किनकि खासमा यो 40 चोटि युज गर्न मिल्छ। त्यो चाहिँ के को हुन्छ भन्दाखेरि त्यो स्टिलको हुन्छ र यो स्क्रैप भ्यालु आफ्टर युजिङ 6 टाइम्स 6 चोटि युज भइसकेपछि यसको चाहिँ सही उत्तर 2 को सी हुन्छ। अब क्वेशन नम्बर 3 मा के छ? 3 नम्बरमा रहेको छ द क्रस सेक्सन फर हाईवे इज टेकन एज, द क्रस सेक्सन फर हाईवे इज टेकन एज राइट एंगल टू द सेंटर लाइन, इंटरमीडिएट पॉइंट हैविंग एब्रुप्ट चेंज इन ग्रेडियंट, द स्टार्टिंग एंड एंड पॉइंट अफ द कर्व। त यो सबै हामीलाई चाहिन्छ। क्रस सेक्सन जब हामी हाईवेको लिन थाल्छौं यो हामीलाई सबै चाहिन्छ, त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेशन नम्बर 4 मा के छ? द युनिट अफ मेजरमेन्ट इन इज पर टाउन फोर, पर टाउनमा भनेको छ के को चाहिँ हुन्छ त? रोलिङ सटरहरुको योहरुको सबै स्क्वायर मिटर, कोल्याप्सिबल गेटहरुको पनि स्क्वायर मिटर हुन्छ। यसको चाहिँ सही उत्तर हुन्छ एमएस रेनफोर्समेन्ट अफ आरसीसी वर्क। एमएस रेनफोर्समेन्ट अफ आरसीसी वर्क को चाहिँ टनमा हुन्छ। अब क्वेशन नम्बर 5 मा के छ? स्पेसिफिकेसन अफ अ होल्ड फास्ट इज गिभन इन टर्म अफ, स्पेसिफिकेसन अफ होल्ड फास्ट भनेको छ 5 नम्बरको सही उत्तर हुन्छ होल्ड फास्ट को चाहिँ वेटमा हुन्छ। अब क्वेशन नम्बर 6 मा के छ? 6 मा रहेको छ क्वान्टिटी अफ 5 मिटर लङ 30 सेन्टिमिटर विड्थ एन्ड 4 मिटर हाई वाल। त 5 मिटर लङ 5 अनि विड्थ चाहिँ 30 सेन्टिमिटर भन्नाले 0.3 अनि गुना 4 सेन्टिमिटर हाई दिएको छ। त 5 चौका 20, 20 तिया 60, 60 हुँदैन किनकि यो 0.3 छ, त्यही भएर एउटा 0 क्यान्सल अनि 6 मिटर क्युब नै यसको चाहिँ सही उत्तर हुन्छ। कसैले झुकिएर योमा पनि लगाउनु भयो होला, त्यो चाहिँ गलत छ। अब क्वेशन नम्बर 7 मा के छ?
7 मा रहेको छ द मैक्सिमम अमाउंट अफ मोबिलाइजेसन पेड टू द कन्ट्र्याक्टर सेल नट एक्सिड। मोबिलाइजेसन जुन हुन्छ त्यो चाहिँ काम स्टार्ट गर्नको लागि कन्ट्र्याक्टरलाई आफ्टर बिडिङ एग्रिमेन्टहरू जितिसकेपछि बिड जितिसकेपछि चाहिँ काम स्टार्ट गर्नको लागि एग्रिमेन्ट गरेर मोबिलाइजेसन पेड गर्छ कन्ट्र्याक्टरलाई। कति दिन्छ त यो चाहिँ 20% अफ द कन्ट्र्याक्ट अमाउन्टको जति हुन्छ त्यसको चाहिँ 20% काम स्टार्ट गर्नको लागि मेसिनरीहरूको लागि चाहिँ दिन्छ। अब क्वेशन नम्बर 8 मा छ the method of directly hiring the labor skilled and unskilled in a construction work by an agency is known as। एजेन्सीले चाहिँ कसरी चाहिँ पे गर्छ खासमा यो लेबरहरूको लागि खासमा यो मास्टर रोल पेमेन्ट मेथड नै हुन्छ। यसको चाहिँ सही उत्तर यो कोटेसन यो लेबरहरूको त खासै हुँदैन। अब क्वेशन नम्बर 9 मा के छ व्हाट इज द डिफरेन्स बिट्विन कोटेसन एन्ड डाइरेक्ट अर्डर। डाइरेक्ट अर्डर र कोटेसनमा के फरक छ त यसमा चाहिँ ए को पनि एउटा मिल्दोजुल्दो छ। नोटिस अफ कोटेसन इज पब्लिस्ड इन न्यूज पेपरमा कोटेसनको हुन्छ बट डाइरेक्ट अर्डरको डाइरेक्टली सामान किन्न चाहिँ गइहाल्छ यसरी चाहिँ हुन्छ। तर सी मा के छ इन डाइरेक्ट अर्डर द रेट अफ कन्ट्र्याक्ट सेल बी फिक्स्ड बाई भर्बल एग्रिमेन्ट। डाइरेक्ट अर्डरमा भर्बल एग्रिमेन्टले पनि हुनसक्छ। फर कोटेसन इट विल बी इन रिटर्नमा हुन्छ कोटेसनमा। तर यसको चाहिँ बेस्ट एन्सर ए नै हुन्छ। 9 को चाहिँ बेस्ट एन्सर ए नै हुन्छ। अब क्वेशन नम्बर 10 को के छ 10 नम्बरको छ व्हाट इज द रिप्रेजेन्टेटिभ फ्र्याक्सन आरएफ फर द स्केल कति दिएको छ 1 सेन्टिमिटर बराबर 5 मिटर। त यो तपाईहरुलाई थाहा छ 1 सेन्टिमिटर बराबर 5 मिटर छ भने यति बराबर 500 सेन्टिमिटर हुन्छ। 500 सेन्टिमिटर हुँदाखेरि 1/500 यसको चाहिँ आरएफ हुन्छ। 1 बाइ कति हुन्छ त 500 यसको चाहिँ आरएफ हुन्छ। अब क्वेशन नम्बर 11 मा के छ 11 मा रहेको छ द स्केल टु मेजर 3 डाइमेन्सन इज कल्ड। द स्केल टु मेजर 3 डाइमेन्सन इज कल्ड। 3 डाइमेन्सन त डायगोनल स्केलमा गरिन्छ त्यही भएर यसको चाहिँ सही उत्तर सी हुने भयो। अब प्लेन टेबल भनेको के हो त सिधा नक्सा बनाउने टेबल त होइन, डाटा हिसाब गर्ने टेबल त होइन, सर्वे गर्ने एउटा विधि हो प्लेन टेबल, मेथड अफ सर्वेइङ। अब क्वेशन नम्बर 13 मा के छ टोटल स्टेसन मेजर। टोटल स्टेसनले होरिजेन्टल एंगल भर्टिकल एंगल डिस्टेन्स सबै दिन्छ त्यही भएर यसको चाहिँ सही उत्तर स्लोप डिस्टेन्स डिफरेन्स इन एलिभेसन सबै दिन्छ। डी उत्तर यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 14 मा छ द चोइस स्केल अफ द मैप फर प्लोटिङ सर्वे डाटा डिपेन्ड्स अन के मा सर्वेइङ डाटा डिपेन्ड हुन्छ त पर्पस अफ सर्वे एक्युरेसी रिक्वायर्ड एभाइलेबल रिसोर्सेज यो डी हुन्छ यसको चाहिँ सही उत्तर। अब क्वेशन नम्बर 15 मा छ इन स्टोन मेसनरी स्टोन्स आर सो प्लेस्ड दैट द डाइरेक्सन अफ पर्जेन्स टू द प्लेन टेबल अफ बेडिङ इज यसको चाहिँ राइट एंगल हुन्छ। बेडिङ प्लेन यसको राइट एंगल हुनुपर्छ। अब क्वेशन नम्बर 16 मा छ मैक्सिमम पर्सेन्टेज अफ सिमेन्टमा सबभन्दा बढी के हुन्छ त लाइम स्टोन हुन्छ, लाइम हुन्छ। यसको चाहिँ सही उत्तर LIME लाइम CaO यसको चाहिँ फर्मुला छ। लाइम सिलिका एलुमिना यसरी हुन्छ। लाइम 63% अन एन एभरेजमा यति हुन्छ 63%। अनि त्यसपछि सिलिका हुन्छ, त्यसपछि एलुमिना, लाइम सिलिका एलुमिना यसरी हुन्छ। द सोल्भेन्ट युज्ड इन द कटब्याक बिटुमिन। कटब्याक बिटुमिनमा चाहिँ कुन सोल्भेन्ट युज हुन्छ त यसमा पेट्रोलियम प्रोडक्ट हुन्छ। यसको चाहिँ किरोसिन हुन्न, पेट्रोलियम प्रोडक्ट हुन्छ। 17 को सी हुन्छ। अब क्वेशन नम्बर 18 मा छ ब्याडली मिक्स्ड सिमेन्ट कंक्रीट रिजल्ट्स। ब्याडली मिक्स्ड को कारणले के हुन सक्छ यो चाहिँ 3 टाइपको यसरी क्वेशन सोध्न सक्छ। यसरी ब्याडली मिक्स्ड सिमेन्ट कंक्रीट यदि सोध्यो भने हनीकम्बिङ हुन्छ र त्यसपछि यदि पानी माथि आयो भने त्यसलाई ब्लिडिङ भनिन्छ। यदि थिग्रिएर त्यो चाहिँ एग्रिगेटहरू साइडमा एग्रिगेटहरू छुट्टा छुट्टै झर्छ त्यसरी हुनु भनेको सेग्रिगेसन हो। त्यो ब्लिडिङ र सेग्रिगेसनबाट पनि हनीकम्बिङ नै हुन्छ। तर अब ब्याडली मिक्स सिमेन्ट कंक्रीटबाट पनि रिजल्ट के आउँछ त हनीकम्बिङ नै आउँछ। अब क्वेशन नम्बर 19 मा के छ 19 मा छ द रोक जेनरली युज फर रूफिङ को लागि चाहिँ स्लेट चाहिँ युज हुन्छ। अब क्वेशन नम्बर 20 मा छ रोक फर्म्ड ड्यू टू द अल्टरनेसन अफ ओरिजिनल स्ट्रक्चर। अल्टरनेसन अफ ओरिजिनल स्ट्रक्चर ड्यू टू के भनेको छ त एक्सेसिभ हिट एन्ड प्रेसर। ड्यू टू
हिट एन्ड एक्सेसिभ प्रेसरको कारणले यो चाहिँ मेटामोर्फिक रोग हुन्छ। अब क्वेसन नम्बर 21 मा छ द प्रोजेक्सन अफ एनी फिचर अन द होरिजेन्टल प्लेन इज कल्ड। प्रोजेक्सन अफ एनी फिचर अन द होरिजेन्टल प्लेन इज कल्ड। यसको चाहिँ सही उत्तर कुन हुन्छ त 21 को चाहिँ सही उत्तर कुन हुन्छ? यसको चाहिँ म्याप हुन्छ। द प्रोजेक्सन अफ एनी फिचर अन द होरिजेन्टल प्लेन इज कल्ड। यसको डी नै हुन्छ। अब म्याप पनि छ, इलिभेसन पनि छ, प्लान छ। एनी फिचर अन द होरिजेन्टल प्लेनमा हामी के बनाउँछौँ त प्लान पनि बनाइदिन्छौँ, त्यसपछि इलिभेसन पनि बनाउँछौँ र यसको म्याप पनि बनाउँछौँ। यसरी चाहिँ अल अफ द एबभ नै हुन्छ। होरिजेन्टल प्लेनमै हामी सबै बनाउँछौँ। अब क्वेसन नम्बर 22 मा के छ? डाइमेन्सन लाइन आर द प्रोजेक्सन लाइन इन द ड्रइङ आर सोन बाई कन्टिन्युअस कुन हुन्छ त थिन लाइन हुन्छ। अब 22 को चाहिँ सही उत्तर बी हुन जान्छ, थिन लाइन। अब क्वेसन नम्बर 23 मा छ व्हाट इज द डाइमेन्सन अफ स्ट्यान्डर्ड साइज A3 साइज पेपरको लागि चाहिँ A4 को त सबैलाई थाहा छ 210 × 297 हुन्छ। यसरी नै मैले सिकाएको थिएँ 297 लाई यता गर्नु र यसलाई डबल गरिदिनु अनि 420 यो हुन्छ। 297 × 420 बी मा छ, त्यही भएर यसको चाहिँ सही उत्तर बी हुन्छ। अब क्वेसन नम्बर 24 मा के छ? ड्रइङ युज इन द कन्स्ट्रक्सन साइट आर नोन एज। कुन ड्रइङ युज हुन्छ कन्स्ट्रक्सन साइटमा? जहिले पनि याद राख्नु होला कन्स्ट्रक्सन ड्रइङ भन्नाले त्यसमा चाहिँ वर्किङ ड्रइङ प्रोभाइड गरिन्छ जसबाट हामी कन्स्ट्रक्सनको काम गर्छौँ, वर्किङ ड्रइङ भन्छ त्यसलाई। अब 25 मा के छ? एज बिल्ट ड्रइङ कति बेला प्रिपेयर गरिन्छ त? आफ्टर कन्स्ट्रक्सन मात्रै हुन्छ त्यो एज बिल्ट ड्रइङ प्रिपेयर गरेर त्यहाँ क्लाइन्टलाई बुझाउनु पर्ने हुन्छ। अब क्वेसन नम्बर 26 मा के छ? म्याक्सिमम साइज अफ क्ले पार्टिकल। यसको चाहिँ यो पनि क्वेसन धेरै पटक सोधिसकेको क्वेसन हो। 0.002 mm हुन्छ। त द रेसियो अफ द भोल्युम अफ वाइट टु द टोटल भोल्युम अफ सोइल मास भनेको छ, त्यही भएर पोरोसिटी यसको चाहिँ सही उत्तर हुन्छ। यदि सोलिड कतै यदि क्वेसनमा हुन्थ्यो भने त्यति बेला चाहिँ वाइट रेसियो हुन्थ्यो। यो पनि क्वेसन धेरै पटक सोधिसकेको क्वेसन हो। द प्रोपर्टी हुन्छ यहाँ। द प्रोपर्टी अफ सोइल व्हिच परमिट्स वाटर टु पर्कुलेट थ्रु इट इज नोन एज। यसको चाहिँ सही उत्तर हुन्छ पर्मेबिलिटी। अब यस्तै हुन्छ। अब प्राविधिकले यो चाहिँ क्वेसन टाइप गरेर अथवा चाहिँ लेखेर दिने गर्छ विज्ञहरूले, अनि त्यसपछि प्रशासनको मान्छेले उनीहरूलाई के प्रोपर्ली खासै त्यति आइडिया हुँदैन। अलिकति सबैको ह्यान्डराइटिङ त्यस्तो हुन्छ, त्यो अनुसारले उनीहरू टाइप गरेर हालिदिन्छ। कुनै यसरी चाहिँ मिस्टेक हुनसक्छ यसमा चाहिँ, किनकि प्रशासनको मान्छेले टाइप गर्ने काम गर्छ। अब 29 मा के छ? बेरिङ क्यापेसिटी अफ अ सोइल डिपेन्ड अपन। क्वेसनमा पनि डिपेन्ड हुन्छ, सेप साइजमा पनि डिपेन्ड हुन्छ, त्यही भएर अल अफ द एबभ अफ पार्टिकल क्वेसन सेप साइज सबैमा डिपेन्ड गर्छ। अब क्वेसन नम्बर 30 मा के छ? पाइल्सको क्वेसन छ। पाइल्सको क्वेसनमा के छ? पाइल्स विच सपोर्ट द लोड बाई स्किन फ्रिक्सन आर नोन एज। यसमा पनि धेरैजना कन्फ्युज हुनुहुन्छ। यसमा चाहिँ खासमा फ्रिक्सन पाइल नै हुन्छ। फ्रिक्सन पाइल नै हुन्छ हो। 30 को चाहिँ फ्रिक्सन पाइल। कतिजनाले बेरिङ पाइल पनि भन्दैछ, बेरिङ पाइल हुन्न। अब यसमा चाहिँ स्क्रिन फ्रिक्सनको काम यसरी हुन्छ। अब यो पाइल छ भने, मानौ यो पाइल छ भने यसरी फ्रिक्सन देखाएको हुन्छ फिगरमा पनि, यो फ्रिक्सन हुन्छ, यो चाहिँ फ्रिक्सन पाइल हो। अब क्वेसन नम्बर 31 मा के छ? लिन्टल इज डिजाइन्ड फर बेन्डिङ मोमेन्ट अफ। यो लिन्टल एक किसिमले यसरी हुन्छ जस्तो कि जुन चौखट छ, यो चौखट यो डोरको भयो भने, अब मानौ विन्डोहरूको पनि भयो भने यही लेभलमा हुन्छ कि विन्डोहरूको भयो पनि, अब सबैको विन्डोहरूको भए पनि हैन, सबैको सेम लेभल हुन्छ कि यो विन्डोहरूको पनि यो डोरहरूको पनि यो सेम लेभलमा लिन्टल हुन्छ। चारैतिर यसरी घुमाएर एउटा बिल्डिङको त्यो बाँध्ने गर्छ, जसले भूकम्पबाट पनि अलिकति नियन्त्रण रेसिस्ट गर्ने क्षमता बढाउँछ। र यो चाहिँ चारैतिर हुँदाखेरि लोडलाई पनि डिस्ट्रिब्युट गर्ने काम गर्छ। यसरी चाहिँ युडिएलको बिहेभियर देखाउँछ यसले। WL/8 हुन्छ यसको। अब 32 मा के छ? इन पब्लिक बिल्डिङ द विड्थ अफ द स्टेप्स मे बी केप्ट बिट्विन। यो रेसिडेन्सियलको लागि त यो ठिक छ, तर पब्लिकको लागि यो हुन्छ 1 मिटर टु 1.5 मिटर। अब क्वेसन नम्बर 33 मा के छ?
33 मा रहेको छ द सेटिङ टाइम अफ सिमेन्ट क्यान बी इन्क्रिज्ड बाई द एडिसन अफ। सेटिङ टाइम खासमा जिप्सम एड गर्दाखेरि इन्क्रिज हुन्छ, यति कुरा त सबैलाई थाहा छ। तर चाहिँ डी प्रसाद सरको बुकमा क्याल्सियम क्लोराइड दिएको छ, त त्यही भएर अब नेटहरूमा पनि तपाईँहरू सर्च गर्नुभयो भने जिप्सम आउँछ, तर सेम क्वेसन सायद नपनि सक्छ। तर यो डी प्रसाद सरको क्वेसनमा फेरि डिटो क्वेसन छ, यसमा चाहिँ क्याल्सियम क्लोराइड छ। त मेरो विचारमा अब सब बुकहरू तपाईँहरू पढेर त्यसमै डी प्रसाद सरकै बुकलाई विश्वास गरेर फलो गरेर जानुभएको छ भने यसमै टिक लगाउँदा हुन्छ। धेरैजनाले त्यही भन्छ कि क्याल्सियम क्लोराइड इटसेल्फ रिटार्डरको काम पनि गर्छ, त्यही भएर यसलाई चाहिँ इन्क्रिज सेटिङ टाइमको लागि चाहिँ युज गरिन्छ। र खासमा क्याल्सियम क्लोराइडले के गर्छ त सेटिङ टाइमलाई डिक्रिज गर्छ। त त्यही भएर अब हुन त मेन एक्ज्याक्ट भन्नु पर्दाखेरि जिप्सम हो, तर रिक्स लिने हो भने अब क्याल्सियम क्लोराइडलाई पनि लगाउन सक्नुहुन्छ। अब क्वेसन नम्बर 34 मा के छ, टिइएल को पुराना रूप के हो? टिइएल यो चाहिँ फ्लुइड मेकानिक्सको टोटल इनर्जी लाइन हुन्छ, यसको चाहिँ सही उत्तर ए हो। त म्यानहोल इन अ सिवर लाइन इज युज्ड फर, म्यानहोल किनको युज गरिन्छ त सिवरलाई इन्स्पेक्सन गर्नको लागि पनि गरिन्छ। सिवर कुनै बेला कतै जाम भयो भने त्यसलाई चाहिँ मेन्टेनेन्स गर्नको लागि पनि, र मोनिटरिङ के कसो छ, कतिको त्यसमा सिवेजहरू जम्मा भएको छ त्योहरू पनि मोनिटरिङ गर्नको लागि, त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ, अल अफ द अबभ। अब क्वेसन नम्बर 36 मा छ व्हाट इज द डिजाइन डिस्चार्ज फर इन्टेक स्ट्रक्चर? डिजाइन डिस्चार्ज अफ इन्टेक स्ट्रक्चर या त पपुलेसन फोरकास्टिङ जुन पनि भए पनि म्याक्सिमम डेली डिमान्ड हुन्छ, त्यसको चाहिँ सही उत्तर। अब क्वेसन नम्बर 37 मा के छ, 37 मा छ तलको मध्ये कुन सिँचाइ विधि होइन? त सिँचाइ विधि हामी कन्टुर इरिगेसन, कन्टुर ल्याटरल योहरू त पढेकै हो, फ्री फ्लडिङ पनि पढेकै हो, चेक फ्लडिङ पनि पढेकै हो। फ्लडिङको स्पेलिङ अलिक मिस्टेक भएछ। र रेन वाटरिङ खासमा रेन इरिगेसन होइन, यो चाहिँ मेथड अफ इरिगेसनमा पर्दैन। अब क्वेसन नम्बर 38 मा के छ, केनाल लस आर लसेज वाटर इन केनाल, सिपेज वाटर इन केनाल, इभ्यापोरेसन सबैको कारणले लस हुन्छ, त्यही भएर केनाल लसमा चाहिँ अल अफ द अबभ चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 39 मा छ बेस्ट पिरियड अफ क्रप जेनरली गिभन इन डेजमा जेनरली दिएको हुन्छ बेस्ट पिरियड। अब क्वेसन नम्बर 40 मा के छ, व्हेन अ केनाल पासेज बिलो अ ड्रेन, केनाल पासेज बिलो अ ड्रेन, त केनाल बिलो अ ड्रेन, केनाल तल ड्रेन चाहिँ माथि, त्यस्तो भयो भने सुपर पासेजको केस हो। 40 को चाहिँ सही उत्तर बी हुन्छ। अब क्वेसन नम्बर 41 मा छ इन वाटर बाउन्ड मेकाडम रोड द बाइन्डिङ मेटेरियल इज के हुन्छ त त्यसमा स्टोन डस्ट हुन्छ। र अर्को चाहिँ के छ त यसमा सिमेन्ट चाहिँ सिमेन्ट कङ्क्रिटमा हुन्छ, त्यसपछि ब्रिक डस्ट स्टोन डस्ट यसको चाहिँ सही उत्तर हो। स्यान्ड फेरि चाहिँ त्यसमा हुन्छ डब्लुबिएमहरूमा हुन्छ, स्टोन डस्ट चाहिँ डब्लुबिएम होइन, उसमा के भन्छ त्यो माटोको रोड हुन्छ नि, अर्देन रोडहरूमा स्यान्ड हुन्छ। अब 42 मा के छ, 42 मा रहेको छ एकोर्डिङ टु द नेपाल रोड स्ट्यान्डर्ड विड्थ अफ द सिङ्गल लेन रोडको चाहिँ 3.75 मिटर हुन्छ, र 2 लेन रोडको चाहिँ विथ रेजिङ कर्भ भन्यो भने 7.5 मिटर नत्र 7 मिटर हुन्छ। र इच लेन त्यति बेला चाहिँ के हुन्छ त, इच लेन चाहिँ 3 मिटरको हिसाबले त्यति बेला हुन्छ। विथ मल्टिपल लेन भन्यो भने विथ लेन चाहिँ 3.5 मिटर हुन्छ, त्यति बेला विथ मल्टिपल लेनको लागि सोध्यो भने मल्टिप्लाई बाई 3.5 ले गर्न सकिन्छ। तर यसमा चाहिँ के भनेको छ त सिङ्गल लेन रोडको लागि त्यसको लागि त कन्फर्म यही हुन्छ 3.75 मिटर। अब क्वेसन नम्बर 43 मा के छ, 43 मा रहेको छ द राइट अफ वे अफ नेसनल हाइवे इज इन नेपाल। राइट अफ वे नेसनल हाइवेको लागि चाहिँ 50 मिटर हुन्छ, सबैलाई थाहा छ। नेसनल हाइवे लाइक यो काठमाडौँ तराई मधेस फास्ट्यागहरू छ यस्तोहरूको लागि। द टाइप अफ कर्भ जेनरली प्रोभाइडेड अन हाइवे इज, टाइप अफ कर्भ कुन प्रोभाइड हुन्छ जेनरली हाइवेमा चाहिँ 44 को चाहिँ सही उत्तर कुन हुन्छ त 44 को चाहिँ सही उत्तर 44 को हुन्छ यो क्रिटिकल कर्भ, त्यसपछि ट्रान्जिसन कर्भ, यो भर्टिकल कर्भ, अल अफ द अबभ नै हुन्छ। 44 को कुन हुन्छ, अल अफ द अबभ नै हुन्छ। 45 मा के छ, 45 मा छ द क्याच ड्रेन इज कन्स्ट्रक्टेड ओन्ली अन द हिल साइड अफ द रोड।
क्याच ड्रेन ओन्ली अन द हिल साइड अफ अ ड्रेन भनेर सोधेको छ। यो क्वेसन दुई तरिकाले सोध्न सकिन्छ। एक खासमा पहिला यस्तै सोध्थ्यो कि चाहिँ साइड ड्रेन कहाँ प्रोभाइड गरिन्छ हिल रोडमा, त त्यस्तो केसमा साइड ड्रेनमा लगाउनु। तर चाहिँ यस्तो क्वेसन सोद्धाखेरि द डट डट इज कन्स्ट्रक्टेड ओन्ली अन द हिल साइडमा चाहिँ के प्रोभाइड हुन्छ त क्याच ड्रेन। क्याच ड्रेनलाई अरूतिर त प्रोभाइड गर्नै सकिँदैन, किनकि त्यो चाहिँ हिलकै वाटर चाहिँ क्याच ड्रेन भएर चाहिँ तल झार्ने काम हुन्छ। अब क्वेसन नम्बर 46 मा के छ त म्याक्सिमम डिजाइन स्पिड फर हेयरपिन ब्यान्डको लागि म्याक्सिमम डिजाइन स्पिड कति छ हिल रोडमा 20 किलोमिटर पर आवर। अब क्वेसन नम्बर 47 मा के छ 47 मा रहेको छ ब्रिज हुज सेन्टर लाइन इज नोट एट राइट एंगल टू द स्ट्रीम फ्लो इज कल्ड के हो त इज कल्ड एस्क्यू ब्रिज। 47 को डी हुन्छ एस्क्यू ब्रिज। द हुज सेन्टर लाइन इज नोट एट राइट एंगल छ भने द स्ट्रीम फ्लो इज कल्ड यो चाहिँ एस्क्यू ब्रिज हो। इन बिट्विन पाउन्ड इन मेकाड्याम रोड अ बिटुमिनस प्रिमिक्स एट द फ्लोइङ टेम्परेचर इज एप्लाइड 150 डिग्री हुनुपर्छ। अनि द युनिट अफ मेजरमेन्ट फर कङ्क्रिट इन आरसीसी को लागि चाहिँ युनिट अफ मेजरमेन्ट क्युबिक मिटर हुन्छ, थाहै छ तपाईहरुलाई। अब यो 50 नम्बर लास्ट क्वेसन रहेको छ इन लङ वाल एन्ड सर्ट वाल एस्टिमेसन द लेन्थ अफ लङ वाल इन द सेन्टर टु सेन्टर डिस्टेन्स इज द सेन्टर टु सेन्टर डिस्टेन्स बिट्विन द वाल्स एन्ड द हाफ अफ द ब्रेथ अफ द वाल इन इच साइड। डी ए चाहिँ सही उत्तर हुन्छ। जस्तो कि यो वाल छ भने अब यो सेन्टर टु यो पहिला दिएको छ सेन्टर टु सेन्टर, यो चाहिँ के दिएको छ त सेन्टर टु सेन्टर दिएको छ यहाँदेखि, तर लेन्थ अफ लङ वाल निकाल्नु छ भने हामीलाई यहाँदेखि यहाँसम्म चाहियो, यानि कि हाफ वाल यताको एड गरेर। त्यही भएर यसको चाहिँ सही उत्तर ए हुन्छ, हाफ अफ द ब्रेथ अफ द वाल अन इच साइड। त यसको चाहिँ सही उत्तर 50 को चाहिँ ए हुन जान्छ। हस्त साथीहरू, अब कि डी मा मैले चाहिँ सोलुसन गरिसके। अब यो यसको आधारमा तपाईहरुलाई कुनै क्वेसनमा डाउट छ भने तपाईहरु चाहिँ यसमा कमेन्ट गर्न सक्नुहुन्छ त्यो क्वेसन विथ प्रोपर सोलुसनको साथ। र यही क्वेसन चाहियो भने तपाईहरु व्हाट्सएप ग्रुप टेलिग्राम ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ, त्यहाँ अलरेडी शेयर भइसकेको छ। अथवा नेपाल इन्जिनियर्स लोकसेवा सोलुसन फेसबुक पेज पनि छ, त्यहाँ पनि लाइक गर्न सक्नुहुन्छ, त्यहाँ पनि डाउनलोड गर्न सक्नुहुन्छ फलो गरेर। र अर्को चाहिँ मेरो चाहिँ फेसबुक आइडी पनि छ ER नन्दकिशोर छ, त्यहाँबाट पनि केही डाउट र केही चाहिँ छ भने त्यहाँ पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ। धन्यवाद।